2074 सालमा नेकपा एमाले र नेकपा माओवादीको बीचमा तालमेल भएर अर्थात् समझदारी भएर निर्वाचनमा उहाँहरू आउनुभएको हो। हामी नेपाली कङ्ग्रेसको रूपमा निर्वाचनको मैदानमा गएको हो, एकअर्कासँग प्रतिस्पर्धा गरेको हो र नेपाल एमाले र माओवादीको तालमेलले गठबन्धनले शानदार विजय प्राप्त गरेको हो। हामी त्यो बेलामा सानो आकारमा खुम्चिएर सङ्घ र प्रदेशको संसदभित्र प्रवेश गरेको हो। 2074 को जनादेश भनेको नेकपाले प्राप्त गरेको जनादेश हो। 2074 को जनादेश भनेको 5 वर्ष नेकपाले शासन गर्ने जनादेश हो। 2074 को जनादेश भनेको आज नेपाली कङ्ग्रेसको पार्टी सभापति प्रधानमन्त्री हुने जनादेश होइन, आज नेकपाको कोही नेता प्रधानमन्त्री भएर निर्वाचन गराउने जनादेश हो। आज हुनु के पर्थ्यो? आज नेकपा नेकपाकै रूपमा रहनु पर्थ्यो, काङ्ग्रेस काङ्ग्रेसको रूपमा रहनु पर्थ्यो र 5 वर्ष सरकार चलाएर आएको नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षभित्र मैले यो गरेँ भनेर देश र जनताको बिचमा भन्न पाउनु पर्थ्यो र प्रतिपक्षमा रहेको काङ्ग्रेसले म भएको भए योभन्दा राम्रो गर्थे वा भविष्यमा मसँग योभन्दा राम्रो गर्ने योजना सोच सङ्कल्प छ भनेर भन्नु पर्थ्यो। हाम्रो 2074 पछिको परिदृश्य त्यस्तै थियो, त्यसले हामीलाई त्यही बाटोमा लिएर जान्थ्यो र देशको लागि त्यही नै हुनुपर्थ्यो। माओवादीको साथीहरूले चाहेको कुरा पनि त्यही थियो, एमालेको साथीहरूले चाहेको कुरा पनि त्यही थियो, काङ्ग्रेसको साथीहरूले चाहेको कुरा पनि त्यही थियो। तर आज त्यस्तो छैन। 5 वर्ष नेपालको खेर गयो, कुनै एउटा व्यक्तिको होइन, सिङ्गो देशको खेर गयो। एउटा व्यक्तिको लहर, एउटा व्यक्तिको सनक, एउटा व्यक्तिको आग्रह, एउटा व्यक्तिको अहङ्कारको कारणले गर्दा पहिला संसदलाई लात हानियो, संविधान कुल्चियो, जसको कारणले गर्दा हाम्रो 5 वर्ष खेर गयो। नेपालले एउटा अभूतपूर्व अवसर गुमायो। आज हामी एउटा परिस्थितिमा हुन्थ्यो होला, त्यो संसद जोगाउनका निम्ति हामी 3 पार्टी एक ठाउँमा उभियौँ। अझ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त त्यो विद्रोहबाट जन्मियो। एकीकृत समाजवादीको साथीहरूले मजाले आफ्नो निजी कुरा मात्र हेर्नुहुन्थ्यो भने त त्यो बेलामा नेकपा एमाले भित्रै प्रत्येक साथीको लागि कुनै न कुनै ठाउँ रहन्थ्यो होला, तर त्यो विद्रोही चेतले साथीहरूले एक ठाउँमा लिएर आए। आज हामी 3 पार्टी, 4 पार्टी, 5 पार्टी एक ठाउँ उभिएका छौँ। हामी एक ठाउँमा उभिने यो हाम्रो कुनै रहरले होइन, बाध्यता पनि म भन्दिनँ, परिस्थितिले हामीले एक ठाउँमा उभ्या। हामी एक ठाउँमा नउभिएको भए संसद जोगिँदैन थियो, हामी एक ठाउँमा नउभिएको भए संविधान जोगिँदैन थियो, हामी एक ठाउँमा नउभिएको भए यो व्यवस्था जोगिँदैन थियो। यो व्यवस्था नजोगेको भए के हुन्थ्यो? हामी 5 वर्ष खेर गएको कुरा गर्दैछौँ, अर्को 15-20 वर्ष फेरि हामीले 2007 सालको 15 सालमा गुमाउँदै गर्दा वा 46 सालको पछि 59 सालमा गुमाउँदै गर्दा अनुभव गरिसकेका छौँ। नेपालमा हामी एउटा व्यवस्था लिएर आउँछौँ, हामी ढङ्ग पुर्याउँदैनौँ, चलाउन जान्दैनौँ, त्यसलाई गुमाउँछौँ, केही समय खुसी मान्छौँ, अलि पछाडि फेरि सङ्गठित हुन्छौँ, त्यसका विरुद्ध आन्दोलन गर्छौँ, फेरि एकपटक प्रजातन्त्रको पुनर्स्थापना गर्छौँ र हामी 3-4 आन्दोलन गऱ्यौँ भनेर भन्छौँ। नेपाल त्यही परिस्थितिमा जान्थ्यो, त्यसलाई जोगाउनुको निम्ति हामी एक ठाउँमा उभियौँ। यो कसको कारणले गर्दा सृजना भएको? आज एउटा मत, चाहे त्यो ओखलढुङ्गाको मतदाता होस्, चाहे त्यो काठमाडौँको बुढालीगण्डको मतदाता होस्, त्यो मतदातालाई हामी गएर बताउनु पर्नेछ, हामी गएर बुझाउनु पर्नेछ। आज हामी एक ठाउँमा उभिने स्थिति निर्माण भएको छ, स्थितिको निर्माण कसले गर्यो? हामीले गएर बताउनु पर्नेछ। र हामी एक ठाउँमा आइसके पछाडि हामी निर्वाचन अगाडि एक सँगै उभिएर जाने वा निर्वाचन पछाडि सँगै उभिएर जाने, हाम्रो बिचमा बहस भयो भने लुकाउनु पर्ने कुरा केही पनि छैन। र हामी एउटा निष्कर्षमा पुग्यौँ, निर्वाचन अगाडि हामी सँगै उभिएर जाने, निर्वाचन अगाडि सँगै उभिएर जाने हो भने 3 कुरामा प्रष्ट हुनुपर्छ भनेर हामीले भन्यौँ, नेताहरूलाई पनि भन्यौँ, आफूलाई पनि भन्यौँ, हाम्रो पार्टीको सबै पङ्क्तिलाई हामीले भन्यौँ। 3 कुरा हामी प्रष्ट हुनुपर्छ। पहिलो कुरा, सँगै यसरी उभिसके पछाडि 5 वर्षको लागि सँगै उभिएर मत मागिसके पछाडि अब 5 वर्ष मत हाल्ने त्यो मतदातालाई र मतको आदेशलाई धोका दिन पाइँदैन, त्यो मतको इज्जत राख्नुपर्छ। यो वा त्यो कारणले, कसैको व्यक्तिगत आग्रहले, कसैको सनकले, कसैको लहरले, कसैको महत्त्वाकाङ्क्षाले, कसैको इच्छा पूर्ति भएन भनेर अब यी दलहरूलाई दाहिने देब्रे फर्कने हक अधिकार कोहीलाई पनि छैन। हामी एक ठाउँ उभिएपछि कम्तीमा पनि त्योभन्दा पछाडिको यात्रा हाम्रो अनुभवले तय गर्ला, तर कम्तीमा पनि यो 5 वर्ष हामी एक ठाउँ उभिन सक्नुपर्छ, उभिनै पर्छ। दोस्रो कुरा, हामी फरक फरक राजनीतिक दलहरू भएको हुनाले गर्दा हाम्रा बिचमा हाम्रो
देशलाई हेर्ने, समाजलाई हेर्ने, इतिहासलाई हेर्ने, यसलाई हेर्ने हाम्रा भिन्न भिन्न दृष्टिकोणहरू हुन सक्दछन् भन्ने हामीले मान्नु पर्दछ। त्योसँग जोडिएको तेस्रो कुरा भनेको ती भिन्नताको बिचमा पनि हाम्रो बिचमा आजको दिनमा एउटा कुरामा समानता छ। त्यो समानता भनेको पाँच वर्ष यो देशको खेर गयो, अर्को पाँच वर्ष खेर जान दिनुहुन्न। त्यो जान नदिने जिम्मेवारी हाम्रो। मैले त नेताहरूलाई भनेको छु पाँच वर्ष पनि होइन, गठबन्धन त जित्यो जित्यो, अब सङ्घमा पनि जित्यो, सातैवटा प्रदेशमा पनि जित्यो, सातवटा प्रदेशमा पनि हाम्रो सरकार बन्यो, सङ्घमा पनि हाम्रो सरकार बन्यो, र हामी मिलेर गर्दै गर्दा तिनवटा पार्टी, चारवटा पार्टी, पाँचवटा पार्टीको जोड्दै गर्दा त देशभरिको स्थानीय सरकार त हाम्रो 450 बढी पुग्छ। अनि 450 बढी स्थानीय सरकार हाम्रो हुने, छवटा सातवटा प्रदेशको सरकार हाम्रो हुने, अनि सङ्घको सरकार हाम्रो हुने, त्यो जनमत हामीले प्राप्त गर्ने, अनि निराश र आक्रोशित भएको जनताको बिचमा त्यत्रो शक्ति र ताकत लिएर आइसके पछाडि हामीले काम गर्न सकेनौँ, जनतालाई महसुस गराउन सकेनौँ, सङ्केत मात्र पनि दिन सकेनौँ भने त्यो बेलामा फेरि हाम्रो हालत पनि के हुन्छ भने हामी सिंहदरबारमा हुन्छौँ, सांसदको टाउको गनिरहेका हुन्छौँ, बहुमत पुगिरहेको हुन्छ, तर बाहिर सडकमा जनता निस्केर हाम्रो विरुद्धमा सङ्गठित भइरहेको हुन्छ। हामी यो कुरामा प्रष्ट हुन आवश्यक छ। हामीले सानो चुनौतीको सामना गर्दै गरी अगाडि आएको हो। यो चुनौती सानो छैन, म निर्वाचन जित्ने कुरा गाह्रो देखिरहेको छैन, म निर्वाचनपछिको दिनको निम्ति हामीले जुन सङ्कल्प गरेका छौँ त्यसलाई पुरा गर्नका निम्ति बरु त्यो गाह्रो देखिरहेको, असम्भव होइन, गाह्रो छ। हामी प्रष्ट हुनुपर्छ। निर्वाचन जितेको भोलिपल्ट र प्रत्येक दिन प्रत्येक पल हामीलाई मत हाल्ने प्रत्येक जनताले हामीसँग प्रश्न पनि गर्छ, हामीसँग उसले परिणाम पनि खोज्छ। त्यो दिने ल्याकत र क्षमता हामीले राख्नै पर्छ, किनकि पाँच वर्ष गफमा बित्यो, पाँच वर्षको अवसर खेर गयो, अब कोही मान्छे पुर्नेवाला छैन, र हामीले सँगै बसेर प्राप्त गरेको त्यो अवसरलाई प्रयोग गर्न सक्ने अवस्था हामीले निर्माण गर्नुपर्नेछ। यसका निम्ति हामी प्रष्ट छौँ, यसका निम्ति त्यो संसदमा गएर काम गर्न चाहन्छौँ।